विकास र समृद्धिको एउटा बाटा। अमरगढी ऑनलाइन टिभी सबैका लागि सधैँका लागि। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारेको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी FM 97.4 मेगाहर्जले उत्पादन गरेको छ। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी FM 94.4 मेगाहर्ज, असाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी FM 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेशनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू हरेक हप्ता एकै समयमा तपाईले सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 11औं भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण हुन लागेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी कृषि बीमा र पशु बीमाको प्रभावकारिताको विषयमा बहस गर्छौं। त्यस्तै कार्यक्रममा कृषि बीमा र पशु बीमाको प्रभावकारिताको सम्बन्धमा वर्तमान अवस्थामा नागरिकको बुझाइ के छ र यसको प्रभावकारिताको अवस्था कस्तो छ भन्ने विषयमा केही प्रश्न र केही नागरिकका जिज्ञासाहरू पनि आज सुन्न सक्नुहुन्छ। कृषि क्षेत्रमा उन्नतिको लागि अनुदानका कुराहरू पनि छन्, सस्तो रूपमा ऋण पनि छ र बीमा पनि छ। तर यसमा खास समस्या के देखिएको छ भने जो सुविधा राज्यले दिएको छ अनि त्यो जनताहरूको बीचमा अलिकति पुग्नमा अलिकति कम भएको छ। कृषि बीमा र पशु बीमाको प्रभावकारिताको कार्यान्वयनको समस्या, बीमा कम्पनीले गरिरहेका पहलहरू के कस्ता रहेका छन् र अन्य सरकारवालाले के प्रयास गरिरहेका छन् भन्ने विषयमा पनि आज हामी छलफल गर्छौं। बीमा दाबी भुक्तानी हुँदैन भन्ने त कुरै छैन। 100% त्यो त बीमा दाबी भुक्तानी गर्नकै लागि बीमा गरिने कुरो हो, अन्यथा बीमा गरेको के नै अर्थ रह्यो। डडेलधुरा जिल्लामा ब्रोइलर कुखुरा पाल्ने अधिकांश किसानहरूले घाटा बेहोर्नु परेको छ। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा आत्मनिर्भर भने बन्न सकेको छैन। कृषि बीमा तथा पशु बीमा सम्बन्धी आम नागरिकहरूले प्रष्ट रूपमा बुझ्न सकिरहेका छैनन्। झन्झटिलो प्रक्रिया छ भन्दै धेरै किसानहरूले बीमा नै गर्न मान्दैनन्। यसै विषयमा सरकारवालासँग आज हामी छलफल गर्दैछौं। साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। कृषि बीमा तथा पशु बीमाको प्रभावकारिताको विषयमा कुराकानीका लागि यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु विकास अधिकृत रामबहादुर खड्का, त्यसैगरी NLG इन्सुरेन्स कम्पनी डडेलधुरा शाखाका प्रमुख कर्णबहादुर राउत तथा महिला अधिकार कर्मी धर्म बोहरा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। म रामबहादुर खड्काज्यूबाट चाहिँ सुरु गर्छु। जस्तो अहिले जुन आम नागरिकहरू छन् अथवा व्यावसायिक रूपमा कृषि गर्नेहरू छन् अथवा पशुपालन गर्नेहरू छन्, बिमाको मूल प्रभावमा अथवा उनीहरू नियमित रूपमा बिमामा चाहिँ आउने गर्छन् कि गर्दैनन्, पशु सेवा विज्ञ केन्द्रमा आउने गर्छन् कि गर्दैनन्, के छ अवस्था अहिले? अधिकांश हाम्रा कृषकहरूले यो बिमा गर्नु पर्दो रहेछ भन्ने कुरोहरू बुझिसक्नु भएको छ। अब कसैको आफ्नो चाहिँ भौगोलिक विकटताका कारणले उहाँहरूले चाहिँ गर्न नसकेको अवस्था चाहिँ हुनसक्छ र अधिकांश किसानहरूले अहिले चाहिँ बिमाको कार्यक्रमहरू बुझिसक्नु भएको छ। बिमा कम्पनी उहाँहरूले धाइराख्नु भएको छ र हामीले बिमा कम्पनी र अनि हाम्रा लाभग्राही कृषकहरूको बिचमा पनि एउटा चाहिँ पुलको
माध्यम चाहिँ यसरी जोडिएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरी कर्णजी हुनुहुन्छ, अब अहिले एनएलजी ले लाइफ इन्सुरेन्सको क्षेत्रमा पनि काम गर्दैछ र नन लाइफ इन्सुरेन्सको क्षेत्रमा पनि यहाँहरूले काम गर्नुहुन्छ। अहिले पशुको क्षेत्र अथवा कृषि क्षेत्रमा किन जुन स्पिडमा काम गर्नुपर्ने थियो त्यसरी यहाँहरूले चाहिँ काम गर्न सक्नु भएको छैन? मुख्यतः अब यो पशु तथा पंक्षी बिमा एकदमै प्रभावकारी छ। यहाँ चाहिँ अब कृषक लगायत जो भनौँ न आम नागरिकमा कतै न कतै मलाई यसको जनचेतनाको कमी छ कि जस्तो पनि अनुभूति भइरहेको छ। जहाँ कि अहिले बिस्तारै गरेर हाम्रै यो डडेलधुरा जिल्ला अन्तर्गत पनि अब जति पनि नगरपालिका गाउँपालिका छन् त्यो मध्ये पनि विशेष त आलिताल गाउँपालिका परशुरामतिरका कृषकहरू अझै केही एक स्टेप अगाडि छन् कि आफ्नो पशुधनको बिमा गर्नमा चाहिँ उनीहरूले बुझेर गर्दै रहेको अवस्था पनि छ। अन्यको हकमा चाहिँ बिस्तारै गएर गत सालभन्दा यो वर्ष अझै मान्छेहरूमा चाहिँ भनौँ न जनचेतना हुँदै यो प्रति अग्रसर भएको चाहिँ अवस्था देखिन्छ। त्यसै गरी नागरिकको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी धर्मा बोहराजी पनि हुनुहुन्छ। धर्माजी, जस्तो अहिले उहाँले भने जस्तो बिमामा एकदमै आकर्षण बढेको छ, सबै बिमा गर्न आउँछन् भनेर उहाँले भनिरहँदाखेरि कस्तो छ अहिले नागरिकहरू साँच्चीकै बिमाप्रति आकर्षित भएको पाउनु भएको छ कि कस्तो पाउनु भएको छ? धन्यवाद। अब यो बिमाको सन्दर्भमा ग्रामीण भेगमा बिमाले दिएको जुन प्रोग्रामहरू छन् त्यो जो असली किसान जसले दुःख गरेर एउटा पशु पन्छीमा निर्भर जो कृषकहरू छन् तिनीहरूले बिमा सम्बन्धी चेतना पनि पाइरहेका छैनन् र त्यसपछि त्यो सेवाग्राहीको माध्यम उनीहरूलाई कुन मार्फत कसरी यो सेवा लिने भन्ने एउटा चेतना पनि पाइरहेका छैनन्। अनि त्यसपछि किसानहरूले गर्न सक्ने स्थिति पनि छैन। सेवाग्राहीले पनि ग्रामीण भेगमा जसरी प्रत्यक्ष सम्पर्कमा रहेर त्यो सर्भिस दिन सकिरहेका छैनन् र त्यो सर्भिससँग ग्रामीण भेगका जनताले प्रत्यक्ष सम्पर्क गर्न सक्ने एउटा माध्यमको अभाव पनि किसानमा देखिरहेको छ, जसको कारणले जुन किसानहरू पशुपन्छीमा अथवा कृषिमा आधारित पपुलेसन जो छ उनीहरू चाहिँ सेवाबाट वञ्चित भइरहेका छन् गाउँघरतिर। अब म स्थानीय केही नागरिकको प्रश्न लिन्छु। अमर भाट, मैले एउटा जान्न चाहेको कुरो चाहिँ के थियो भने मैले ब्रोइलर पालन व्यवसाय गरिराखेको छु र यसको बिमा हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ एउटा क्वेसन रहेको छ। यदि हुन्छ भने कुन प्रावधानबाट हुन्छ, हुँदैन भने किन हुँदैन? अब ब्रोइलर कुखुरा पाल्ने किसानहरूको संख्या बढेको छ, दर्ता गर्ने प्रक्रिया बढेको छ, तर उनीहरूको व्यवसाय सुनिश्चित छैन। यस्ता किसानहरूले बिमा गर्न पाउँछन् कि पाउँदैनन्? पाउँदैनन् भने किन पाउँदैनन्? पाउँछन् भने कसरी पाउँछन्? यो अमरजीको प्रश्नको जवाफमा के भन्नुहुन्छ? बाल्य तथा पशुपन्छी बिमा भनेपछि यहाँ चाहिँ यो भित्र ब्रोइलर कुखुराको चाहिँ गर्न नपाउने, अन्य चाहिँ लेयर्स कुखुराको गर्न पाउने, उन्नत गाई भैँसीको गर्न पाउने, स्थानीय गर्न नपाउने भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। सबै कुराहरू समेटिएको चाहिँ पशुपन्छी भनेपछि ब्रोइलर, लेयर्स, स्थानीय कुखुराहरू चाहिँ सबै कुरा आउँछ। त्यो भित्र केही कुखुराहरूको चाहिँ उमेर, त्यो उमेरले चाहिँ त्यसो निर्धारण गरेको अवस्था पनि हुन्छ। त्यो उमेरले गर्दाखेरि त्यो बिमाको चाहिँ समस्या चाहिँ भएको हुनसक्छ, तर चाहिँ ब्रोइलरको चाहिँ नहुने भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो छैन। हामीले कतिपय ठाउँमा हाम्रो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र डडेलधुराबाट चाहिँ ब्रोइलर कुखुराको लागि पनि सिफारिस गरेर पठाएको अवस्था चाहिँ छ। होइन, जस्तो यहाँले सिफारिस गर्नुभयो तर किसानले त्यो बिमा पाएर त्यसको प्रफिट लिन पाए त? अब त्यो बिमा कम्पनीसँग चाहिँ हामीले सिफारिस गरेर चाहिँ बिमा कम्पनी समक्ष हामीले चाहिँ उहाँहरूले सिफारिस गरेर पठाउँछौँ र तर त्यसपछि हामी कहाँ त्यसको पाएनौँ भन्ने त्यसको चाहिँ के भएको छ त्यसको रिफ्लेक्ट चाहिँ ठ्याक्कै हामी कहाँ आइपुगेको चाहिँ अवस्था चाहिँ हामीले भेटाएको चाहिँ अवस्था चाहिँ छैन। म कर्णजी तपाईँतिर आए, जस्तो ब्रोइलर पाल्ने किसान पनि ऊ किसान नै हो र उसको त्यो नर्म्सले के भन्छ भने पशु बिमा गर्नुहोस् अथवा चाहिँ पशुपन्छी बिमा गर्नुहोस् भन्छ। तर ती किसानले जस्तो अमरजीले दिएको प्रश्न चाहिँ के हो भने म ब्रोइलर कुखुरा पाल्दैछु तर मैले बिमा गर्न पाएको छैन, उहाँहरूले बिमा गर्न पाउने कि नपाउने? उहाँले ब्रोइलरको बिमा गर्न चाहिँ पाउनुभयो, तर त्यसको लागि केही मापदण्डहरू हुन्छन् हाम्रो कम्पनीहरूका पनि। जस्तो के हुन्छ भनिदिनुहोस् न। जस्तो उहाँले चल्ला राखेको 15 दिनभित्रमा चाहिँ बिमा कम्पनीसँग समन्वय गरेर उहाँले अब बिमा गर्न यदि इच्छुक हुनुहुन्छ भने 15 दिन अगावै चाहिँ प्रस्ताव फर्मदेखि लिएर हाम्रो अब केवाइसी फर्म भन्ने हुन्छ सबै लिएर उहाँले उहाँको कतिवटा कुखुरा छन् अनि दानाको मूल्य के कति छ अनि उनीहरूले चल्ला खरिद गर्दाखेरि प्रति चल्ला कसरी खरिद गरेको छ ती कुराहरूको विवरण ल्याएर हामी कहाँ आउनुभयो भने
हामीले अनि त्यो बिमा चाहिँ जारी गर्छौँ, त्यस उहाँले सुविधा पाउनुभयो। भने अहिलेसम्म कुनै ब्रोइलर कुखुरा पाल्नेहरूले बिमा लिनु भएको छ कि छैन? यहाँ के छ भने हाम्रो डडेलधुरा जिल्लाको हकमा चाहिँ किसान स्वइच्छाले बिमा गर्न आउने संख्या एकदमै न्यून छ। कुनै किसानलाई ऋण चाहिएछ, बैङ्कमा सम्पर्क गर्छन्, बैङ्कले ऋण उनीहरूमाथि ऋण लगानी गर्दाखेरि बैङ्कले जब बिमा लिएर आऊ भन्छ, बैङ्कले चाहिँ बिमा अनिवार्य गरेको हुन्छ त्यो उसमा, त्यो केसमा चाहिँ किसान चाहिँ हामी कहाँ हामी समक्ष पुग्ने गर्छन्। अन्यथा स्वइच्छाले ल मैले व्यवसाय गरेका छु, यो मेरो व्यवसाय भविष्यको लागि सुनिश्चित होस् भन्ने हेतुले चाहिँ कमै मात्रामा चाहिँ हामी कहाँ पुग्ने गर्छौँ। हो, यो प्रश्न जस्तो धर्मजीले पनि भन्नुभएको थियो कि अहिलेसम्म अझै किसानहरू बिमा गर्न आएका छैनन्, उनीहरूले सहजै रूपमा पाउन सकिरहेका छैनन् भन्ने कुरा उहाँले पनि एउटा जिज्ञासा अथवा समस्या स्थानीय क्षेत्रको देखिन्छ भन्ने कुरा गर्नुभयो। के कारणले चाहिँ उनीहरू यसरी आउन सकिरहेका छैनन्? जस्तो यहाँले भन्नुभयो कि एउटा ब्याङ्कमा लोन चाहिएको छ, उनीहरूले त्यसको सिफारिसका लागि आउँदैछन्, तर उनीहरूको पनि त सेक्योर हो नि त, उनीहरूको पनि त बिजनेस सुरक्षित हो नि। किन उनीहरूले आफ्नो बिजनेसलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भनेर चाहिँ त्यो बारेमा जानकारी लिन सकिरहेका छैनन्? आफ्नो व्यवसायलाई साँच्चीकै व्यावसायिकतातर्फ किन लैजान सकिरहेका छैनन्? मलाई जहाँसम्म लाग्छ हाम्रो यो बिमा सम्बन्धी जनचेतनाकै कमी छ कि जस्तो मलाई लागेको कुरा छ। अब यसमा चाहिँ अब दायित्व चाहिँ हामी बिमा कम्पनीहरूको पनि हुन्छ नै, त्यसमाथि अब नेपाल सरकार अथवा अब सरोकारवाला निकायहरूको हाम्रो आम समुदायमाझ अब यो बिमाको फाइदा बेफाइदादेखि लिएर होइन यसको भविष्यमा योबाट लिन सकिने फाइदा, आफ्नो पशुधनको सुरक्षणदेखि लिएर यो कुराहरूमा चाहिँ कहीँ न कतै हाम्रो अलिकति यो जनचेतनाकै कमी छ कि चाहिँ मलाई लागेको अवस्था। धर्मजी, तपाईँले जस्तो अहिले धेरै इमेल इन्टरनेटहरू युट्युबहरू छ, युट्युब हेरेर पनि मान्छेहरूले आफ्नो व्यवसाय प्रमोट गर्न सक्थे होला, तर बिमा पशु बिमा अथवा कृषि बिमा गर्नका लागि आम नागरिकहरू अगाडि बढ्न नसक्नुको कारण चाहिँ के हो जस्तो यहाँलाई लाग्छ? एउटा त के हो भने वैदेशिक रोजगारको लागि युवाहरू अलिकति चेतनशील वर्गहरू चाहिँ विदेश हुनुपर्ने बाध्यता छ। ग्रामीण भेगमा भएका कृषक महिलाहरूले एउटा त वर्गीय त्यो लिङ्गी हिसाबले पनि अगाडि बढ्न नसक्ने एउटा मेन कारण पनि त्यो समस्या हो। त्यो सेवा लिन नसक्ने र त्यो सञ्चारको पहुँचमा त्यो महिलाहरू त्यहाँसम्म पुग्न नसक्नुको कारणले कृषक महिलाहरू चाहिँ ग्रामीण भेगका कृषकहरू पछि पर्नुको कारण एउटा इस्यु त्यो पनि हो। दोस्रो कारण भनेको अब सेवाग्राहीले ग्रामीण भेगका मान्छेहरूलाई अब त्यहाँका कृषकहरूलाई छिटो छरितो र एक किसिमको सहज सेवा दिन नसक्नु नै एउटा त्यही कारणले नै यो बिमा पशु पन्छी बिमा यो कार्यक्रमहरू बुझ्न नसकेको, जनताले त्यो अपनाउन नसकेको कारण मैले त्यो देख्ने गरेको छु। हजुर, फेरि म स्थानीयको प्रश्न लिन्छु। म चेतराज भट्ट, भागेश्वर गाउँपालिकाबाट। पशु बिमा सम्बन्धी डडेलधुरा जिल्लामा के कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन् र पशु बिमा के कसरी गर्न सकिन्छ? म यसको जवाफ हामीसँग पशु विकास अधिकृत रामबहादुर खड्काजी हुनुहुन्छ। अहिले अफिसियली अथवा पशु सेवा विज्ञ केन्द्रले कसरी बिमा गर्दैछ, कति प्रिमियम उनीहरूले चाहिँ कलेक्सन गर्ने, कसरी उनीहरूले चाहिँ प्रफिट लिने, कति प्रतिशत उनीहरूले चाहिँ प्रफिट लिन पाइरहेको छ? यो पशुपन्छी बिमाको सन्दर्भमा गत वर्षसम्म 3% चाहिँ यसको किसानले तिर्नुपर्ने चाहिँ थियो। टोटलमा के थियो भने 75% नेपाल सरकारले बेयर गर्ने, 25% किसानले र 100% हुन्छ। र त्योमध्ये किसानको पशुधनको चाहिँ क्षति भयो भने 90% त्यसको चाहिँ प्रिमियम रिफन्ड हुने किसानले पाउने अवस्था थियो भने यो आर्थिक वर्ष 78-79बाट नेपाल सरकारले त्यसलाई परिमार्जित गरेर 50% अनुदान दिने भन्ने चाहिँ भएर आएको चाहिँ अहिले कृषि बिमा र पशु बिमाको त्यति जसरी सरकारले एउटा ठुलो भलोमा गर्न खोजिरहेको छ त्यो त्यति धेरै प्रभावकारी नभएको अवस्था चाहिँ देखिन्छ। समग्रमा त्यही भन्नुपर्छ। अहिले जुन किसिमले राज्यले चाहिँ अपेक्षा गरेको थियो त्यो वर्ष चाहिँ नभएको अवस्था। गत वर्ष पनि अब नेपाल सरकारले हाम्रो प्रदेश मन्त्रालयले 40 लाख जसो बिमा कम्पनी एनएलजी अथवा चाहिँ हाम्रो चाहिँ नेपाल इन्सुरेन्स कम्पनी डडेलधुरा जिल्लामा दुईवटा कम्पनीले हाम्रो चाहिँ यो नन लाइफको चाहिँ बिमा गरिराखेको अवस्था हो। र उहाँहरूलाई त्यो नेपाल सरकारले फन्ड चाहिँ रिलिज गर्नुपर्ने 40 लाख त्यो बजेट उहाँहरूले चाहिँ त्यो लिनुपर्ने पैसा अब कहाँ कता के भयो ल्याकअप भयो र त्यो पैसा फ्रिज भएर गएको अवस्था चाहिँ हो।
हजुर कर्णजी, यो जुन सरकारले देशव्यापी रूपमा किसानको क्षमता अभिवृद्धि गर्दै बिमाको एउटा अभियान नै सञ्चालन गरेको थियो, यो कृषि बिमा र पशु बिमा त्यति धेरै प्रभावकारी चाहिँ हुन सकिरहेको छैन भन्ने चाहिँ देखिन्छ। एकदम ठिक भन्नुभयो। वास्तवमै नेपाल सरकारले जो अपेक्षा राखेको थियो, यसो हेर्दाखेरि जनचेतना नै कमी देखिन्छ। प्रायः जसो अब बिमाका त धेरै फाइदा छन् गर्न सक्यो भने। अनि अर्को कुरा मलाई लागेको चाहिँ अब जसै अब कृषक वर्ग भनेको एकदमै अब न्यून वर्ग नै आर्थिक हिसाबले, तर रेटिङमा चाहिँ अब यसको हेर्ने हो भने अन्य बिमा जसै अब हजुरको घरको बिमा हुन्छ, मोटरसाइकलको बिमा हुन्छ, गाडीको होला हैन, त्यसै पसलहरू स्टकहरूको बिमा हुन्छ हैन, तिनीहरूको रेट चाहिँ कम छ। पशु पंक्षीको बिमाको हकमा चाहिँ 5% छ हैन। एक त यो रिस्क पनि भएर पनि होला हैन, अब यसको माथि अब भनौँ सरकार निकाय होला जसले अब यो मापदण्ड तयार गर्ने हो, त्यो भएर पनि कता कता कृषकहरू यो प्रति अलि अरुचि राखेको हो कि भन्ने जस्तो पनि देखिन्छ क्या। अब एउटा सामान्यतया म हजुरलाई उदाहरण दिँदाखेरि अब तपाईँको भनौँ न एउटा 10 लाख बराबरको एउटा आवासीय घरको बिमा गर्नु पर्दाखेरि झन्डै अब तपाईँको 600-700 हुने कुरा चाहिँ अब एउटा भैँसीको बिमा गर्दाखेरि तपाईँको 85,000 मूल्य राख्यो भने लगभग 1500-1600 पर्न जान्छ। अब कहाँ 10 लाख कहाँ 50,000 भनौँ। अब किसानहरू आर्थिक अवस्थाले पनि पहिलेदेखि नै कमजोरै हुन्छन् हैन। त्यही भएर अब नेपाल सरकारले पनि यो गत वर्षसम्म 75% जो किसानले तिर्नुपर्ने प्रिमियम हो अथवा बिमा शुल्क हो त्यसमा 75% अनुदान दिएको अवस्था थियो। 100 रुपियाँ तिर्नुपर्ने ठाउँमा 75 रुपियाँ चाहिँ नेपाल सरकारले बिमा कम्पनीहरूलाई तिर्दिने गरेको थियो र 25 रुपियाँ मात्रै किसानले तिर्ने गरेको थियो। तर यो अहिले 78-79 को बजेटमा चाहिँ अब यसलाई 50% मा झारेको अवस्था छ। प्रश्न परिवर्तनको सुरुवात हो, जवाफ रूपान्तरणको आधार हो। प्रश्न आविष्कारको जननी हो, जवाफ सुशासनको परिणाम हो। त्यसैले प्रश्न सोधौं, जवाफ खोजौं। तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 मा फोन गर्न सक्नुहुन्छ। एनटिसी प्रयोग गर्नुहुन्छ भने 16 60 01 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा बोली साझा @gmail.com BOLISAJHA@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा शेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस। तपाईँ अहिले पारस्परिक जवाफदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ कृषि बिमा र पशु बिमाको प्रभावकारिताको सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु विकास अधिकृत रामबहादुर खड्का, त्यसै गरी एनएलजी इन्सुरेन्स कम्पनी डडेलधुरा शाखाका प्रमुख कर्णबहादुर राउत तथा आम नागरिकको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी धर्मा बोहरा हुनुहुन्छ। साझा बोली रेडियो बहस रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुराले उत्पादन गरेको छ र यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, त्यसै गरी अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि यतिखेर यहाँहरूले सुनिरहनु भएको छ। हामी कृषि बिमा र पशु बिमाको प्रभावकारिताको सम्बन्धमा बहस गर्दैछौँ र यतिन्जेलसम्मको संवादको एउटा निष्कर्ष भन्नुपर्दा कृषि बिमा र पशु बिमाको त्यति धेरै प्रभावकारिता देखिएन अथवा त्यति धेरै प्रभावकारी बन्न नसकिरहेको कुरा हामीले गरेको यो घनीभूत रूपमा गरेको छलफलमा चाहिँ एउटा निष्कर्ष आएको छ र हामी फेरि यो विषयमा छलफल गर्छौँ र नागरिकको फेरि प्रश्न म लिन्छु।
म अब यसमा हाम्रो राम बहादुर खड्काजी हुनुहुन्छ। कृषि बिमा गर्दाखेरि, कृषिको क्षेत्रमा चाहिँ काम गर्दाखेरि उनीहरूले त्यो लागत कसरी निकाल्ने अथवा न्यूनतम प्रिमियम कसरी निकाल्ने, कति पैसा उनीहरूले चाहिँ तिर्नुपर्छ र कति उनीहरूले चाहिँ प्रफिट लिन्छन्, कसरी प्रफिट लिन्छन्? खास गरेर यो पशुको मूल्य निर्धारण गर्ने भनेको बिमा कम्पनीले नै गर्छ। उन्नत जातको एउटा र स्थानीय जातको एउटा भनेर मापदण्ड निर्धारण गरेको हुन्छ। त्यसको चाहिँ अघि नै मैले भनिसकेँ 5% स्थानीय अथवा उन्नत जातको पशुको त्यो 5% प्रिमियम किसानले तिर्नुपर्ने हुन्छ। र अब त्यो कतिपय कार्यक्रममा हामीले के गरिदिएको हुन्छ भने हामीले अनुदान दिने कार्यक्रम पनि हामीले उहाँले किसानले तिर्नु नपर्ने गरेर हामीले त्यो कार्यक्रमबाटै किसानले चाहिँ जुन तिर्नुपर्ने 5% बिमा हुन्छ त्यो कार्यक्रमबाटै त्यो चाहिँ बिमा कम्पनीलाई प्रिमियम बापतको पैसा कार्यक्रमबाटै छुट्याइदिएको अवस्था पनि छ विगत वर्षमा। र यो वर्ष पनि थोरै छ। गत वर्ष हामीसँग चाहिँ 18-19 वटा कार्यक्रम थिए। 18-19 वटा कार्यक्रम मध्ये त्यो हामीले दिने अनुदान कार्यक्रमबाटै त्यो बिमाको चाहिँ किसानले तिर्नुपर्ने बिमा पैसा त्यसैबाट छुट्याएर त्यो व्यवस्था पनि गरिदिएका छौँ। र कता कता अब यो वर्षको कार्यक्रम गत वर्ष र यो भनौँ न विगत वर्ष र गत वर्षमा हामीलाई यो कोरोनाको कारणले विविध कारणहरू कोरोनाले गर्दाखेरि हामीले त्यो सोचेअनुसार चाहिँ गर्न सक्यो। किनभने कतै हाम्रो कहाँ समयमा ट्याग नम्बर आइपुग्न नपुगेको र कतै हामीले चाहिँ सम्बन्धित ठाउँमा प्राविधिकहरू पठाउन नसकेको यी विविध कारणले पनि हामीले चाहिँ यसको चाहिँ परिबन्धमा परेको अवस्था चाहिँ हुन्छ। ठ्याक्कै जस्तो कृषिको अथवा फलफुलको पनि यहाँहरूले हिजोको दिनमा बिमा गर्दै आउनु भएको छ र किसानहरूले रेडियोमै फोन गरेर हावाहुरी आयो, बर्सात भयो भने हाम्रो अन्नमा ठुलो क्षति भएको छ, हामीले बिमाको पैसा पाएनौँ भनेर पनि धेरै किसानहरूले गुनासो गर्नुहुन्छ। यो किन उनीहरूले चाहिँ गुनासो गरिरहनुपर्छ? उनीहरू सहजै हामीले बिमामा आकर्षण बढाउन सकिरहेका छैनौँ, के कारणले? होइन, अब त्यो क्षति भएको फलफुलको सन्दर्भमा यसको सन्दर्भमा 15 दिन त्यो भएको क्षति भएको 15 दिनभित्र त्यो चाहिँ एउटा बिमा समिति अथवा चाहिँ बिमा कम्पनीमा चाहिँ उहाँहरूको त्यो प्रतिवेदन आइपुग्नु पर्ने र हाम्रो चाहिँ पशुपन्छी बिमाको क्षेत्रमा 3 दिनभित्र त्यसको प्रतिवेदन रिपोर्टहरू बिमा कम्पनीमा गइसक्नु पर्ने हुन्छ। यदि त्यो समयावधिभित्र चाहिँ उहाँले त्यो प्रक्रिया पुर्याउन सक्नु भएन भने अब यो बिमा चाहिँ जो उहाँले पाउने रिफन्ड हो त्यो चाहिँ नपाएको अवस्था पनि हुनसक्छ। कर्णजी, म तपाईँतिर आएँ। जस्तो किसानले कृषि बिमा गरेका छन्, बाली बिमा गरेका छन्, तर उनीहरूले बाढी आयो अथवा कहिलेकाहीँ हावाहुरी आयो अथवा प्राकृतिक प्रकोपले अतिवृष्टि अनावृष्टि जस्तो खालका समस्याहरू देखिए भने किन हामीले उनीहरूको मूल्याङ्कन गर्न सकिरहेका छैनौँ? किन हामीले स्पिडली उनीहरूलाई सहजै सेवा सुविधा दिन सकिरहेका छैनौँ? यसमा सर अब के छ भनेपछि अब किसानको क्षति हुन्छ, कुनै क्षति हुन्छ भनेपछि पहिलो नम्बरमा त किसानले नै आफूले अग्रसर भएर यो बिमा दाबीको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। उहाँले लिखित रूपमै 15 दिनभित्रमा मेरो यो प्रकारको क्षति भएको छ भनेर उहाँले जानकारी गराउनु पर्यो। त्यसपछि बिमा कम्पनी र कृषकको बीचमा एउटा बिमा समितिले लाइसेन्स दिएर राखेका सर्भेयरहरू हुन्छन्। त्यो भनेको उहाँले स्पेसली किसान कहाँ गएर फिल्डमै गएर के कति क्षति भएको त्यसको यकिनन गरेर उहाँले दिएको रिपोर्टको आधारमा चाहिँ बिमा कम्पनीहरूले चाहिँ उहाँलाई चाहिँ बिमा दाबी भुक्तानी गर्ने। अब बिमा दाबी भुक्तानीको पनि प्रक्रिया छ। अब अलिकति किसानहरूले झन्झट मान्छन्। अब त्यसमा चाहिँ त्यसमा के हुन्छ भने पहिला जानकारी निवेदन दिनु पर्यो, त्यसको फोटो खिच्नु पर्यो, क्षति भएको के कतिको नोक्सान भएको छ, अलिकति भिडियो बनाउनु पर्यो, त्यसपछि आफ्नो स्थानीय निकाय वडाको सिफारिस लिनु पर्यो। अनि त्यसै कृषि हो भने कृषि सम्बन्धी अब कृषि कार्यालयबाट त्यसको सिफारिस लिनु पर्यो। पशु हो भने पशु कार्यालयको चाहिँ सिफारिस चाहिने हुन्छ। यदि त्यो प्रक्रिया मिलाउन सक्यो भने बिमा दाबी भुक्तानी हुँदैन भन्ने त कुरै छैन। 100% त्यो त बिमा दाबी भुक्तानी गर्नकै लागि बिमा गरिने कुरो हो, अन्यथा बिमा गरेको के नै अर्थ रह्यो? जस्तो कर्णजी, किसानहरूले के गर्छन् भने उनीहरूले वडा कार्यालयमा जाँदाखेरि कहिले वडा अध्यक्ष नभेटेलान्, गाउँपालिकामा नभेटेलान्, अथवा स्थानीय चाहिँ कृषि शाखाहरूमा चाहिँ सम्पर्क गर्नु पर्ला अथवा कृषि ज्ञान केन्द्रमा जानु पर्ला। तर अलिकति यसलाई हामीले डिजिटल प्रविधि मैत्री भनेर चाहिँ समस्या आउने बित्तिकै उनीहरूले अनलाइनमा लाइभ रिपोर्टिङ गरेर चाहिँ तत्कालै उनीहरूको चाहिँ क्षतिपूर्ति दिने खालको मेकानिजमको तपाईँहरूसँग पनि सीमित मेन पावर छ। तपाईँहरू सबै ठाउँमा पुग्न सक्नुहुन्न। एकैचोटि धेरै ठाउँमा समस्या देखिने बित्तिकै हामी कहाँ फोन आउँछ, यस्तो भयो आएको छैनन् भन्ने समस्या हुन्छ। यसलाई सहज रूपबाट हामीले कसरी सेवा प्रवाह गर्न सक्छौँ सेवा प्रदायक निकायहरूले? अब यसमा चाहिँ के छ भनेपछि यो त सरोकारवाला निकायले नै
अब बिमा कम्पनी भन्दा पनि जो यसको गाइडलाइन बनाउने हो नियमनकारी संस्थाहरू छन् उहाँले नै अब जसै बिमा समिति छ बिमा समितिले नै यसको मापदण्ड तोकिदिएको छ। यो बिमा दाबी भुक्तानीको लागि यो कुराहरू किसानले उपलब्ध गराउनु पर्ने यो कुराहरू ल्याउनु पर्ने त्यसको आधारले चाहिँ बिमा दाबी भुक्तानी हुने भन्ने कुरा छ। अब यसमा चाहिँ अब भन्दाखेरि नेपाल सरकारकै यसमा चाहिँ अब प्रभावकारिता भूमिका निभाउनु पर्ने मैले देखेको छु। अब बिमा कम्पनीले त अब माथिबाट जे गाइडलाइन बनायो त्यो फलो गर्नु नै पर्ने हुन्छ। बिमा कम्पनीहरूको आफ्नो किसिमको नियम कानुन हुने होइन, जो कि बिमा समितिले जो नियम कानुन बनाएको छ त्यसैलाई नै फलो गर्ने हो। त्यसले गर्दाखेरि यो अब सरकारवाला निकायले नै यसलाई चाहिँ सहजीकरण कसरी गर्ने के गर्ने भन्ने कुरा उहाँहरूको चाहिँ यसमा चाहिँ ध्यान जान मलाई आवश्यक जस्तो लाग्छ। त्यसै गरी धर्माजी हुनुहुन्छ, अब नागरिकहरूका थुप्रै खालका समस्याहरू हुन्छन् र उनीहरूलाई चाँडोभन्दा चाँडो सेवा पाए हुन्थ्यो भन्ने हुन्छ। तर जुन बिमा कम्पनीले दिएको सर्भिस छ अथवा सेवा प्रदायक निकायहरू छन् जस्तो स्थानीय सरकार होला अथवा जिल्ला सदरमुकाममा रहेका भेटनरी अस्पतालहरू कृषि ज्ञान केन्द्रहरू छन्, किन किसानको अथवा सेवाग्राही र सेवा प्रदायक निकायको बीचमा सहज रूपमा चाहिँ सेवा प्रवाह हुन सकिरहेको छैन? अब जीवन निर्वाहमुखी सानो आफ्नो घर परिवारको लागि सानो कृषि गर्ने भए त्यो पनि अब त्यही कृषि पनि बिमामा पहुँच गर्नको लागि भौगोलिक सहजता छैन। अब एउटा सानो 2-4वटा बाख्रा हुन्छन्, 1-2वटा बाख्रा पनि तलमाथि भयो भने उसले सेवा लिन जाँदा चाहिँ त्यो बिमा मार्फत गयो भने उसको त्यो सेवा चाहिँ उसको प्रभावकारी हुनको लागि चाहिँ उसको त्योभन्दा बढी भौगोलिक हिसाबले उसको फाइदा हुनुभन्दा पनि अर्को समस्या हुन जाने, जसको लागि अब त्यो सेवाग्राहीले चाहिँ भौगोलिक सहजता पनि एउटा किसिमको त्यो पनि नभएको कारणले पनि अब कृषकलाई त्यो एउटा समस्या त्यो पनि परिराखेको छ। दोस्रो अब जनचेतना पनि सहज तरिकाले अब ग्रामीण भेगमै त्यो प्रत्यक्ष कृषकसँग सम्बन्ध राखेर जनचेतना दिने एक किसिमको वातावरण बनिदिएको भए पनि कृषकहरू एक किसिमको सहजता हुन्थ्यो। अब सबै कृषकहरू सञ्चार अब त्यो सेवासँग सम्बन्धित नहुन सक्छन्, सम्पर्कमा नहुन सक्छन्, त्यो कारणले पनि अब त्यो सेवाबाट वञ्चित भएका छन् धेरै किसानहरू। त्यसै गरी रामबहादुर खड्काजी हुनुहुन्छ, यो जनचेतनाको अभाव भएको बिमाको क्षेत्रमा आम नागरिकले साँच्चीकै बुझ्न नसकिरहेको अवस्था हो अहिले। जनचेतना अब यो कार्यक्रम पनि लगभग 69 भनेपछि लगभग हामी व्यवसायोन्मुख भएको चाहिँ धेरै वर्ष भएको समय पनि भएको छैन र जबसम्म हामी यो व्यवसायोन्मुख हुँदैनौँ तबसम्म हाम्रो यो बिमाको कार्यक्रम पनि त्यति प्रभावकारी नहुन चाहिँ सक्छ। मेरो चाहिँ एउटा अनुमान चाहिँ काम गर्दै गर्दा अब यता कता हाम्रो हुनसक्छ हाम्रो चाहिँ बिचमा चाहिँ कम्युनिकेसन अब ल्याकअप भएर पनि हामीले चाहिँ जुन अपेक्षा गरेको छ त्यो गर्न नसकेको अवस्था चाहिँ यो पनि महसुस गरेको चाहिँ छौँ हामीले। मेरो नाम राज मण्डल, अमरगढी नगरपालिका 5। खास गरेर यो कृषकहरूको लागि बिमाको बारेमा के छ भने अहिलेको लागि अनि यो सुविधा भनेको एकदम ठूलो सौभाग्य र सुविधा हो। अब कृषि क्षेत्रमा उन्नतिको लागि यतापट्टि अनुदानका कुराहरू पनि छन्, यतापट्टि अनि सस्तो रूपमा ऋण पनि छ र बिमा पनि छ। तर यसमा खास समस्या के देखिएको छ भने जो सुविधा राज्यले दिएको छ अनि त्यो जनताहरूको बीचमा अलिकति पुग्नमा अलिकति कम भएको छ। म कर्णजित राई यसको जवाफका लागि, जस्तो उहाँले भन्नुभयो कि सेवा छ सुविधा छ सबै कुराहरू छ तर जनतामा पुगेको छैन, राज्यले बनाएको नीति साँच्चीकै जसका लागि बनाएको हो उनीहरूले चाहिँ पाएका छैनन् भन्ने कुरा पनि राख्नु भएको छ। यसमा यहाँको जवाफ के छ? अब बिमाको बारेमा चाहिँ उनले स्पष्ट ज्ञान नभएर अलि झन्झटिलो पनि मान्ने। अब बिमा क्लेम गर्दाखेरि अब उपलब्ध गराउनु पर्ने कागजातहरू अलिकति दौडधुप त गर्नु नै पर्छ। स्थानीय निकायमा जानै पर्यो, पशु हो भने पशु निकायमा जानु पर्यो, कृषि छ भने अब कृषि निकायमा जानु पर्यो। त्यसले गर्दा उहाँहरूले यो झन्झट मान्ने हिसाबले चाहिँ अलिकति यो देखिएको छ। अन्यथा त यो बिमाका त धेरै फाइदाहरू छन् तर यो अब कता कता अब मेन मुख्य त भौगोलिक विकटता नै देखिएको अवस्था छ। अब टाढा टाढा किसान छन्, अब एउटा सामान्य अब भनौँ न बाख्राकै बिमा गराउन आउनु भयो भने पनि उहाँले आउँदा जाँदा यहाँ बस्नु सदरमुकाममा आएर बस्नु पर्यो, एक दिनमा काम हुँदैन।
अब ती कुराहरू सबै अब यो आर्थिकसँगै जोडिएको कुरा पनि रहेको हुँदाखेरि अब यो पनि समस्या हुन सक्छ। अहिले त डडेलधुरा जिल्लामा 7वटा स्थानीय सरकारहरू छन्, स्थानीय तहहरू छन् र ती जनताहरू त्यही स्थानीय सरकारको कार्यक्षेत्रभित्र छन्। यहाँहरूको संस्थाले ती स्थानीय तहसँगै सहकार्य गरेर त्यहाँ पनि एउटा ब्रान्च बनाइदिएको भए अलि सहज हुन्थ्यो कि भन्ने के लाग्दैन? नियम कार्य हामीभन्दा माथि भनेको बीमा समिति छ। जस्तै बैंकहरूको चाहिँ माथिल्लो निकाय भनेको राष्ट्र बैंक छ भने हाम्रो चाहिँ बीमा समिति हो। बीमा समितिले अनुमति नदिन्जेलसम्म हामीले कुनै ठाउँमा शाखा अथवा उपशाखा खोल्न पाउँदैन। यहाँले आवश्यकता कतिको महसुस गर्नुभएको छ? जस्तो यहाँदेखि परशुराम नगरपालिका गएर पनि तपाईँले सेवा दिनुपर्ने स्थिति छ, तर यहाँले काम गर्दाखेरि आफै फिल्ड जाँदाखेरि त्यो आवश्यकता चाहिँ कस्तो महसुस गर्नुभएको छ? यो अलिकति तपाईँको बिमा अझै केन्द्रीकृत मात्रै भयो कि विकेन्द्रीकरणको अभ्यास आएर पनि प्रत्येक स्थानीय तहसम्म समेट्न सकेन कि भन्ने महसुस हुँदैन? अब यसमा चाहिँ बीमा कम्पनीले मात्रै चाहेर हुने देखिन्न। यसमा चाहिँ नेपाल सरकारको अब निकाय बीमा समितिदेखि लिएर नेपाल सरकारको सरकार निकायहरूले नै यसमा पहल गरेर हरेक स्थानीयसँग, जसै अहिले हरेक गाउँपालिकामा चाहिँ एउटा बैंक भनेको छ, बैंकको शाखा, त्यस्तै बीमा कम्पनीहरूको पनि शाखा खोल्न पायो भने सहजै सर्भिस लिन सक्छ। रेडियो कार्यक्रम साझा बोलीमा तपाईँ यति बेला कृषि बिमा र पशु बिमाको प्रभावकारिताको सम्बन्धमा सवाल जवाफ सुन्दै हुनुहुन्छ र बहसमा अतिथि हुनुहुन्छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु विकास अधिकृत रामबहादुर खड्का, त्यसै गरी एनएलजी इन्सुरेन्स कम्पनी डडेलधुरा शाखाका प्रमुख कर्णबहादुर राउत र महिला अधिकार कर्मी धर्मा बोहराज्यू हुनुहुन्छ र हामी यतिखेर यो कार्यक्रम डडेलधुरा जिल्लामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्ज, त्यसै गरी डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, असम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि हामी यो कार्यक्रम यहाँहरूले सुनिरहनु भएको छ र हामी कृषि बिमा र पशु बिमाको प्रभावकारिताको सम्बन्धमा यतिखेर छलफल गरिरहेका छौँ। फेरि म केही नागरिकको प्रश्न लिन्छु। म रामदत्त जोशी, मेरो घर भागेश्वर गाउँपालिका वडा नम्बर 2 गोयला हो। यो अधिकतम कृषिमा निर्भर हुने दुर्गम क्षेत्रमा बसोबास गर्ने मानिसहरू जो सूचना र सञ्चारको अभावमा छन्, ती किसानहरूलाई कसरी सुविधा दिने एउटा समस्याको कुरा छ। र अर्को, बालीमा असिनाले विशेष गरेर सखाप नै पार्ने गरेको छ, विशेष गरी गाउँ बालीमा, र यस्ता किसानहरूलाई कसरी सहयोग गर्ने? भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु विकास अधिकृत रामबहादुर खड्काजी हुनुहुन्छ। उहाँले दुईटै विषयमा प्रश्न गर्नुभयो। एउटा चाहिँ भेटनरीको क्षेत्र अथवा चाहिँ पशुपालनको क्षेत्र र त्यसै गरी असिना बाली नालीमा चाहिँ आउने असिनाको प्रभावको विषयमा उहाँले प्रश्न राख्नुभयो र आफै उहाँ चाहिँ एउटा व्यवसायिक किसान पनि हुन्, अहिले व्यावसायिक रूपमा पोल्ट्री फार्म पनि सञ्चालन गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँको प्रश्नमा? कसरी सहज बनाउन सकिन्छ? अब त्यसलाई कृषि भन्दा पनि ठ्याक्कै बाली, कृषि त अब पशुपालन र बालीको एउटै यो कृषिभित्रै पर्छ। त्यसमा पनि बालीको बिमा र पशुपन्छी बिमा भनेर यसलाई दुई क्षेत्रमा वर्गीकरण गरिएको चाहिँ छ। त्यो असिनाले खास गरेर कुरो भने त्यही हो, असिनाले गर्दाखेरि बाली अथवा फलफुलमा नोक्सान भयो र किसानले अब यो नोक्सान भयो भनेर अब त्यसरी चाहिँ चुप्प लाएर बस्ने कुरो चाहिँ होइन कि किसानले असिनाले गर्दाखेरि मेरो चाहिँ यो बाली यति क्षेत्रफलको यो फलानु बाली नोक्सान भयो भनेर सम्बन्धित बिमा कम्पनीमा चाहिँ जाहेर गर्ने, अथवा पशुपालनमा कुखुरामा त्यो कुनै त्यस्तो किसिमको क्षति भयो भने बिमा कम्पनीमा जाहेर गर्ने। त्यसको चाहिँ रिपोर्टिङ हाम्रो अहिले त के छ भने प्रत्येक अधिकांश मलाई लाग्छ कर्ण सरले हाम्रो चाहिँ एजेन्टहरू पनि, हाम्रो जो बिमाका साथीहरू पनि प्रत्येक क्षेत्रमा हुनुभएको एजेन्टको चाहिँ हामीले बिमा गर्ने कुरो पनि उहाँलाई डडेलधुरा जिल्लामै सदरमुकाममै आउनुपर्छ भन्ने पनि त्यस्तो चाहिँ करकाप गरे। धेरै ठाउँमा चाहिँ हाम्रो बिमाको चाहिँ साथीहरू एजेन्टको रूपमा काम गरिरहनु सेवा प्रवाह गरिराख्नु भएको छ। उहाँहरूले नै बिमा गरिदिने, उहाँहरूको डकुमेन्टेसन गरिदिने, ट्याग नम्बर ट्याग लगाइदिने र रिपोर्टिङ सम्बन्धित बिमा कम्पनीमा चाहिँ पुर्याइदिने काम पनि गरिराख्नु भएको छ। जम्मै यहाँ आउनुपर्छ भन्ने कुरो मात्रै छैन। खास गरेर के भने सम्बन्धित जसको चाहिँ पशुको क्षति भएको छ अथवा बालीको क्षति भएको छ, उहाँ किसानहरूले लाभग्राहीले सजग र सचेत चाहिँ हुनैपर्छ। उहाँहरूले मेरो क्षति भयो र मैले चाहिँ पाउनुपर्छ भन्ने कुरो भने प्रक्रिया चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनै पर्छ। यो प्रक्रिया उहाँहरूबाटै सुरु हुनुपर्छ। उहाँहरूले नगरिकन त अब बिमा कम्पनीले पनि अब त्यति गर्न सक्दैन। बिमा कम्पनी अथवा भेटनरी अस्पतालसँग त्यो जानकारी चाहिँ यो क्षति भएको छ भनेर
आउनु चाहिँ नितान्त आवश्यक चाहिँ छ। कर्णजी, जस्तो हुन त यो विषयमा हामीले योभन्दा पहिले पनि छलफल गऱ्यौँ। हामीले सेवा सुविधा पाएनौँ अथवा सहज रूपमा चाहिँ सेवाग्राहीले सेवा प्रदायक निकायबाट पाएनन् भन्ने त अन्य सहभागीहरूको पनि प्रश्न रह्यो नै। अब यसलाई हामीले सुधार गर्नका लागि 1, 2, 3 मा चाहिँ के कुरा गर्न जरुरी यहाँले चाहिँ ठान्नुभयो, महसुस गर्नुभयो? 1 नम्बरमा बिमा कम्पनी लगायत नेपाल सरकारले सम्बन्धित निकायले भनौँ बिमा सम्बन्धी जनचेतनामूलक विविध कार्यक्रमहरू स्थानीय तहसम्म चाहिँ पुर्याउने खालको त्यो ल्याउनु पर्यो। अनि दोस्रो नम्बरमा चाहिँ बिमा कम्पनीहरूले पनि त्यसमा चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने विविध कार्यक्रम गोष्ठीदेखि लिएर स्थानीय तहसँग कोर्डिनेसन गरेर गर्नु पर्यो। जस्तो यहाँले स्थानीय तहसँग कोर्डिनेसन गर्ने अथवा यसलाई अझै व्यवस्थित गर्नका लागि एउटा ब्रान्चले, किनकि हामी सुदूरपश्चिम प्रदेशका 3-4 जिल्लाहरूबाट यो कार्यक्रम प्रसारण भइरहेको छ, त्यहाँका इन्सुरेन्सहरूको पनि प्रतिनिधित्व गर्दै हामीले तपाईँसँग केही जवाफ लिइरहेका छौँ। जस्तो नेपाल सरकारसँग अहिले विभिन्न लाइफ इन्सुरेन्सहरूले हामीले कोरोनाको बिमाको यति पैसा अब सरकारले तिर्नुपर्छ, हामी सक्दैनौँ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ भयो। तर हुने बित्तिकै कोरोना आउने बित्तिकै हामी तपाईँहरूलाई चाहिँ कोरोना बिमा गर्छौँ भनेर इन्सुरेन्सले गर्यो, तर पछि आएर उनीहरूले चाहिँ त्यो प्रिमियम दिन सकिराखेको स्थिति छैन। भन्नुको अर्थ प्रफिटका लागि मात्रै प्राइभेट सेक्टरबाट बिमा कम्पनी हुने हो भने त त्यसको लाभ कसरी स्थानीयले लिन सक्छन् त? अब अहिले कोरोना दाबी हुँदाहुँदै लगभग 3 अर्बभन्दा माथिको दाबी परिसकेको छ, जबकि बिमा कम्पनी लगायत बिमा समितिको दायित्वको आफ्नो भुक्तानी गरेको अवस्था छ। त्योभन्दा माथिको चाहिँ नेपाल सरकारको दायित्व रह्यो। अहिले नेपाल सरकारले चाहिँ अब यसमा चाहिँ विविध समस्या अब देखाउँदै अब उति बेलाको के अन्डरस्ट्यान्डिङ भएको थियो त्यो त हामीलाई पनि अब ठ्याक्कै यो जानकारी छैन होइन। तर अहिले नेपाल सरकारबाट नै यसमा चाहिँ यो भुक्तानीमा चाहिँ ढिलासुस्ती भएको अवस्था छ। हजुर, अब हामी कार्यक्रमको निकै अन्ततिर पनि छौँ। जस्तो किसानहरूको धेरैको गुनासो के देखिन्छ भने हाम्रो खर्च धेरै भयो तर बिमा कम्पनीहरूले हामीलाई थोरै मूल्याङ्कन गरेर दिन्छ जसमा सेटिस्फाई हुन सक्ने अवस्था छैन। अधिकांश किसानको गुनासो यही छ। अब जस्तो मेरो कुखुरा हरायो भनेर बोका भाग्नु पर्ने जस्तो स्थिति देखिएन र? एकदमै योलाई त म स्वीकार्न सक्दिनँ। अब किसानको खर्च धेरै भयो भन्ने त यसमा हुनै सक्दैन, जबकि दाबी भुक्तानी गर्दाखेरि किसानको पशु तथा पंक्षी जुन कुनै होस् उसको बिमाको एउटा निर्धारण हुन्छ। त्यसको 90% चाहिँ बिमा कम्पनीले बिमा दाबी भुक्तानी गर्छ। सामान्यतया बुझ्दाखेरि मैले अघि पनि भने 50,000 को बिमा गर्दाखेरि हालसालको अब यो अनुदान रकम घटाइसकेको अवस्थामा लगभग 1600-1700 जति पर्छ। तर उहाँले पाउँदाखेरि पैसा भोलिको दिनमा उहाँको पशु इनकेस मृत्यु भयो कुनै कारण भनेपछि उहाँले 45,000 पाउँछ। अब यसलाई कमी चाहिँ भन्न चाहिँ सकिँदैन। म एकैछिन हाम्रो राम खड्काजी हुनुहुन्छ, जस्तो डडेलधुरा जिल्लाकै एकजना नमुना व्यावसायिक किसान हाम्रो गणेश अवस्थीजीले कुखुरा पाल्नु भएको थियो। उहाँको कुखुरा मर्यो, उहाँले बिमा गर्नुभएको थियो र अफ द रेकर्ड उहाँले मलाई सेयरिङ गर्नुभएको थियो। अन्य रेडियो कार्यक्रममा हामीले उहाँसँग अन्तर्वार्ता गर्दाखेरि उहाँको चाहिँ 3-4 लाखको क्षति भयो, तर 30-40 हजार अथवा त्यसको खर्च भएको अथवा क्षति भएको भन्दा निकै थोरै पैसा मात्रै पाए भनेर उहाँले बिमा कम्पनीप्रति दुखेसो चाहिँ गर्नुभएको थियो। त्यो एकजना उदाहरण मात्रै हुन्। त्यस्ता थुप्रै घटनाहरू छन्। भन्नुको अर्थ किसानले अथवा त्यो बिमाको प्रोसेसमै जानका लागि अथवा प्रक्रिया नै अगाडि बढाउनका लागि लागत धेरै भइहाल्ने, तर त्योबाट इन्कम जेनेरेट अथवा त्योबाट उनीहरूले चाहिँ चर्किएको घाउमा मलम पट्टी भन्दा पनि झन् निको हुन रहेको घाउलाई झन् कोट्याए जस्तो भएको अवस्था छ। के भन्नुहुन्छ यसमा? अब ब्रोइलर कुखुराको सन्दर्भमा बिमा कम्पनीले त्यसको मूल्याङ्कन गर्ने हो। ब्रोइलर कुखुराको सन्दर्भमा अब 400 रुपियाँ चाहिँ मूल्य चाहिँ निर्धारण हुन्छ। 400 को चाहिँ उसले किसानले पाउने हुन्छ 90% कति हुन्छ भनौँ न, एउटा किसानले त्यो अनुमान गर्नु पर्यो। र लेयरको कुखुराको सन्दर्भमा 700 उसको हुन्छ। लेयरको कुखुरा उसले चाहिँ किलोको हिसाबले उमेरको हिसाबले त 700मा त आउँदैन। त्यो दाना यताउता चाहिँ उसको जोड्ने हो भने त्यो लागत त चाहिँ बढी नै हुन्छ र 700 चाहिँ त्यो मूल्य निर्धारण गरेको हुन्छ, त्यसको 90% पाउने हो। यो हिसाब गर्दाखेरि अब किसानको चाहिँ भुक्तानी अलिक कम भएको चाहिँ महसुस चाहिँ हुनसक्छ। समग्रमा भन्ने हो भने 90% त्यो एउटा चाहिँ कुखुरा बिमा नगरिकन त्यो चाहिँ त्यतिकै खाडालमा चाहिँ राख्नु र अझै त्यो पशुको चाहिँ अथवा पन्छीको बालीको चाहिँ 90% बिमा पाउनु भनेको त्यो एउटै स्तरमा चाहिँ दाँच्न चाहिँ मिल्दैन। म अन्तिम प्रश्न लिन्छु। सिद्धराज भट्ट, अहिले कृषि बिमा भइरहेछ, यो कृषि बिमा कुन कुन बालीको गर्न सकिन्छ प्लिज मलाई बताइदिनुहोस् न।
अब यो कुन बालीको चाहिँ गर्न सकिन्छ मलाई बताइदिनुहोस् न भन्नुभएको छ। कुन बालीको चाहिँ बिमा गर्न सकिन्छ? सबैको गर्न मिल्छ अथवा के गर्नु? बाली भनेर उतातिर चाहिँ कृषितिरको चाहिँ खाद्यान्न बाली, फलफुल होइन। अब तरकारीको चाहिँ त्यो हुन्छ। अब तरकारीको छोटो अवधिको हुन्छ, एउटा चाहिँ मापदण्ड हुन्छ। फलफुलको लामो समयको हुन्छ, त्यसको चाहिँ एउटा मापदण्ड रहन्छ। भने हाम्रो पशुपालनतिर सबैको गर्नु भन्छ। अघि कुरो उठाएको छ कि ब्रोइलर सबैभन्दा चाहिँ तुरुन्तै उत्पादन भएर मार्केटमा जाने भनेको ब्रोइलर कुखुरा, त्यसको पनि चाहिँ बिमा चाहिँ हुन्छ। सबै कुरोहरू पन्छीदेखि अब हामीले चाहिँ पाल्ने चाहिँ उन्नत गाई, भैँसी, बाख्रा, भेडा सबैको चाहिँ बिमा चाहिँ हुने चाहिँ कुरो छ। धर्मजी, जस्तो धेरै ब्रोइलर कुखुरा पाल्ने किसानहरूको बिमा भएको अहिले अवस्था पनि छैन। अहिले पनि बिमा गर्न बिमा कम्पनीले मान्दैनन् भनेर धेरै किसानले हामीलाई भन्नुहुन्छ र आज पनि केही सहभागीले चाहिँ भन्नुभएको थियो। यहाँलाई के लाग्छ, साँच्चैकै बिमा कम्पनीहरूले उहाँहरूले भने जस्तो हामीसँग बिमा कम्पनीको जिल्ला शाखाका प्रमुख पनि हुनुहुन्छ र डडेलधुरामा रहेको भेटनरी अस्पतालमा कार्यरत सर पनि हुनुहुन्छ। के छ उहाँले भने जस्तो किसानहरूले सेवा पाउनु भएको छ? अब किसानले एउटा त व्यवसाय के उद्देश्य लिएर गर्ने त्यो पनि किसानलाई त्यति थाहा हुँदैन। दोस्रो कुरा यो बिमा गरिसकेपछि सहज र छिटो छरितो तरिकाले सेवा पाउने हो त्यो पनि छैन। एकदम प्रक्रिया पुर्याउनु पर्ने, एकदम झन्झटिलो तरिकाले अगाडि बढ्नुपर्ने स्थिति छ। त्यो हिसाबले पनि अलि असहजता छ। अब यो ब्रोइलर कुखुराको सन्दर्भमा अब किसानले अब त्यहाँ कसरी सेवा पाउँछन् त्यो अब उनीहरूले अब नबुझेर हुन् कि अब कसरी अब बिमा कम्पनीबाट उनले त्यो जनचेतना नपाएर हुन् कि अब त्यो तरिकाले अब उनीहरूले पनि त्यो सेवा पाइरहेका छैन। हजुर, म यो कार्यक्रमलाई एकदमै अब छुट्याउन गइरहेको छु कर्णजी। अन्तमा यहाँले ब्रोइलर कुखुराहरूको बिमा गर्नुहुन्छ कि गर्नुहुन्न? अब गरिदिनुहुन्छ कि गर्दिनुहुन्न? जस्तो धेरै किसानहरूको गुनासो आइसकेपछि तपाईँको संस्थामा आउनुभयो भने तपाईँले गरिदिनुहुन्छ? एकदमै 100% 100% हामी गर्छौँ, गर्दै पनि आइरहेका छौँ, यस पूर्व गरेका पनि छौँ। आउने सेवाग्राहीलाई पनि हामी यो सेवा अवश्य प्रदान गर्छौँ। मापदण्ड प्रक्रिया नै यस्तो बनाइदिएको छ कि डकुमेन्ट चाहिने कागजातहरू, फोटो, भिडियोदेखि सिफारिस, अब प्रपोजल फर्म, दाबी फर्मदेखि लिएर सबै चाहिँ त्यो अनिवार्य माथिल्लो निकायले नै त्यसलाई चाहिँ आवश्यकता देखाइदिएको हुँदाखेरि अब त्यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ चाहिने नै हुन्छ। व्यक्तिगत हिसाबले सानोतिनो खेतीबारी गर्ने, 2-4वटा बाख्रा पाल्ने त्यस्ता किसान चाहिँ ती किसानहरूले चाहिँ यो सेवा लिन सकिरहेको अवस्था छैन। म अन्तमा एकदम संक्षिप्त जवाफको अपेक्षा गर्दैछु। हामीसँग रामबहादुर खड्काजी हुनुहुन्छ। तपाईँ आफैमा एउटा प्राविधिक पनि, आफैमा एउटा किसान पनि। तपाईँले पोल्ट्री फार्म पनि सञ्चालन गर्नुभयो हिजोको दिनमा, तपाईँ अहिले कार्यालयमा पनि काम गरिरहनु भएको छ। साँच्चीकै बिमाबाट ब्रोइलर पाल्ने जुन किसानहरू छन् उनीहरूलाई अझै प्रचार गर्नका लागि अथवा ल बिमा यसरी लिन सकिन्छ भन्ने हिसाबले यहाँले कसरी सहजीकरण गर्नुहुन्छ? आगामी दिनमा यहाँको प्रतिबद्धता के रहन्छ? ब्रोइलर कुखुराको यो खास गरेर के हो भने यसको उत्पादन, जबकि यो ब्रोइलरको जति छिटो उत्पादन जति हुन्छ त्यति अब तरकारीको पनि हुँदैन। यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति रिस्क चाहिँ बढी चाहिँ मोल्नुपर्ने चाहिँ हुन्छ। र किसानले के गरिदिनु पर्यो भने एक दिने चल्ला फार्ममा आउँछ भने त्यो 15 दिनभित्र यो यावत जे बिमा चाहिँ कम्पनीले अथवा बिमा समितिले जे मागेको हुन्छ त्यो डकुमेन्ट उहाँले सम्बन्धित किसान लाभग्राहीले पुर्याइदिनु पर्यो। त्यो नपुगेको त मैले चाहिँ बिमा पाएन भन्ने चाहिँ मात्रै चाहिँ एउटा गुनासो भनौँ न, गुनासो गरेर मात्रै भएन। 15 दिनभित्र त्यो पन्छी आफ्नो खोरमा चाहिँ ल्याइसकेपछि त्यो दिनदेखि नै उनले चाहिँ बिमा गर्नेतिर चाहिँ पहल चाहिँ गर्नु पर्यो। आजको संवादमा हामीले कृषि बिमा र पशु बिमाको त्यति धेरै प्रभावकारी नभएको र आगामी दिनमा अझै प्रचार गर्नुपर्ने, आम नागरिकसम्म पनि यसका सेवाहरू यसरी छन् भनेर लैजानु पर्ने अवस्था र सम्बन्धित निकायले अथवा बिमा कम्पनीले वा पशु सेवा विज्ञ केन्द्रले आगामी दिनमा ब्रोइलर कुखुरा पाल्ने धेरै किसानहरूले व्यावसायिक रूपमा मुनाफा लिन सकिरहेका छन् र उनीहरूको बिमाका लागि सहज रूपमा चाहिँ सेवा प्रदान गर्ने प्रतिबद्धता पनि आज जनाउनु भएको छ। र कार्यक्रममा आएर यहाँहरूले आफ्नो संस्थाले गरेका गतिविधिहरू, आफ्नो अनुभव सेयर गर्नुभयो। यहाँ सम्पूर्ण अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। धन्यवाद। हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहस बारे मनका कुरा भन्नको लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 16 60 01 00 459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 029 मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र
प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिता बारे आफूले देखे, सुने या भोगेका कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल, सामाजिक सञ्जाल तथा अमरगढी एफएम को अमरगढी अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। आजको साझा बोली रेडियो बहसबाट बिदा हुने बेला भइसकेको छ। आजको कार्यक्रममा हामीले कृषि बीमा र पशु बीमाको प्रभावकारिताको विषयमा खरो कुराकानी गर्यौं। आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भएको छ। आज हामीले कृषि बीमा र पशु बीमाको प्रभावकारिताको विषयमा खरो कुराकानी गर्यौं। आजको कुराकानीमा कृषि बीमा र पशु बीमाको पूर्ण रूपमा प्रभावकारी कार्यान्वयन नभइरहेको र आगामी दिनमा आम नागरिकसम्म पुर्याउनका लागि यसको प्रचार प्रसार गर्नुपर्ने र ब्रोइलर कुखुरा पाल्ने किसानहरूको पर्याप्त रूपमा बीमा गर्नुपर्ने विषयमा सहमत भएका छौं। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु विकास अधिकृत रामबहादुर खड्का, एनएलजी इन्सुरेन्स कम्पनी डडेलधुरा शाखाका प्रमुख कर्णबहादुर राउत तथा महिला अधिकार कर्मी धर्म बोहरा। यतिन्जेल ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाबदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर आउने नै छौं। सुन्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि बिदा भए। हवस् त, नमस्कार।